हामी इन्द्र भाइ हो एकदम हिरो देखिरहेछ कान्छी पटाउन हिँडेको अरे USS Lexington त्यति थाहा छ अरू त थाहै छैन मलाई यस्तो भएर हेलो गाइस हामी चाहिँ धेरै पछि यहाँ USS लेक्जिङटनमा आएको छौँ यो बोर्ड चाहिँ फेरि खतरा बोर्ड हो यो बोर्ड बाफ्रे बाफ यो बोर्डको त कुरै नगर हेलिप्याड हो स्विमिङ पुल खानेदेखि लिएर टेबल सेबल सब रेस रुम के हामी उल्टो हिँड्दा छौँ कि के हो अनि यहाँ चाहिँ बुढाबुढीहरू पनि आइरहनु भएको छ तपाईँले देख्नु हाम्रो इन्द्र भाइ फेरि डन हो यहाँको सबसे बडा डन इन्द्र भाइ नै यो ठाउँ चाहिँ एकदम रमाइलो प्लेसमा छ सो अब यहाँभित्र के छ हामी तपाईँहरूलाई पुरा विस्तृत रूपमा देखाउनेछौँ इन्द्र भाइ कस्तो लागिरहेछ के हो तिमी यस्तो हुन्छ यार हामी इन्द्र भाइ हो एकदम हिरो देखिरहेछ कान्छी पटाउन हिँडेको अरे USS Lexington त्यति थाहा छ अरू त थाहै छैन मलाई यस्तो भएर माई गड हात हतियारहरू यहाँ छन् माई गड कसरी उचाल्थ्यो होला यत्रो हात हतियारमा दुःख त गरेँ कि त्यसैको अमेरिका त भाइले डरेर छ त्यति नजिकको भ्यू एकदम नजिक आइपुगेछौँ यो चाहिँ यो बोटले के गरेको छ पनि थाहा छैन मलाई पनि यहाँ तल किन हामफाल हुँदैन भन्छ नि वाटर नो डाइभिङ भन्छ खल्लो के हो स्यालो वाटर डेन्जर टाउको यसरी ठोक्न सक्छ ए त्यहाँ तल चाहिँ सिमेन्टेड होला क्या बाई चान्स कोही खसिहाल्यो भने यो फ्याँक्दिने खोलेर फ्याँक्दिने हो सेफ्टीको लागि होइन यो त्यो पानीमा तैरिन्छ जस्तो लाग्छ मलाई तैरिन्छ त्यही हो यहाँ त्यो बोटहरू छ टाइटानिकमा सुन्नुहोस् टाइटानिकमा यस्तै बोटहरू त्यो टाइटानिक खसेको थियो यस्तै बोटहरू नै कतिजना बाँचेको यस्तै बोटहरूले गर्दा त्यो सानो बोट जुम गर्नु देखेँ उयो सानो बोट होइन है हो यिनीहरू चाहिँ के हो ठ्याक्कै थाहा भएन है सामानहरू खाँदैन यो चाहिँ फाइनली हामी अब भित्र छिर्न लाग्दैछौँ माई गड यत्रो छ बोट र भने प्लिज यहाँ नचढ्नु बेन्चमा नचढ्नु होला के हुनसक्छ त बेन्चमा चढ्यो भने तल खस्न सक्छ ड्याङ हानेर चाहिँ यस्तो भएको थियो यो जापानिज प्लेनले चाहिँ सुसाइडल एट्याक हान्दैछ यो On the left side of the island, you see a Japanese rising sun flag with a black border. This flag indicates the exact location where on 5 November 1944, a Japanese kamikaze plane, codenamed Zeke, crashed into USS Lexington, killing 49 crew and injuring 132. This attack can be seen on the video Always Ready, which is played in tour Route 5 in Hangar Bay 2. यदि पढ्नु होला अलि मजाले ध्यान दिएर हामी चाहिँ यो म्यापमा भएअनुसार अब हामी फलो गरेर जाँदैछौँ हेरौँ अब कहाँ कहाँ जान्छौँ के गर्छौँ हामी तपाईँलाई भन्नेछौँ फाइटर प्लेनहरू यस्तो माई गड यस्तो उडाएर चाहिँ लगेर ड्याङ ड्याङ हान्दा रहेछन् हौ यो चाहिँ
R28. Oh my god. खतरा रहेछ त्यो त डेन्जर के हो भनिदिनुहोस् न यसको बारे पुरै एकदम हल यो हल चाहिँ खतरा रहेछ यत्रो छ यो बोट यसले कति मान्छे बोक्यो होला कति फाइटर बोक्यो होला थाहै छैन मलाई हाम्रो इन्द्र भाइ चाहिँ पुरै फिल्मिङ गर्दै हिँड्दैछ हेरौँ लेट्सी अब मिजु मिजु के कस्तो खालको इन्जिन हो यो R1820 रे साइक्लोन रे नो माइ गड यस्तो हुनु चाहिँ साइक्लोन के हो हेर गाइजहरू अब बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई ओ माइ गड फोटो हान्नु न माइ गड यो प्लेन हेर्नुहोस् हेलिकप्टर हो कि प्लेनै रहेछ खतरा हो यो त फेरि फाइटर हो यस्तो भएर डेन्जर छ यो त पुरै यहाँ हेर्नु त्यो चाहिँ क्याप्टेन अमेरिकाको ज्याकेट सिल्डली छ होला छ कतै भित्र राखेर यी यस्तै मास्क क्याप्टेन अमेरिकाको मास्क गर्नुहोस् रियल क्याप्टेन अमेरिका 3 जनामा 1 जना हो के हो क्या यो यतिखेर यो युएस नेभी फोर्सले चढ्ने गाडी रहेछ यो यिनीहरूले त समातेर हात गडी लगाएर लिएर गएको छ त्यहाँ हेर्नु कस्तो जाडो भयो मलाई त सही हो यो बोर्डबाट देखिएको सिन यो चाहिँ कस्तो खतरा क्रस गर्नु हुँदैन थियो कि R26 को हो र कता हो कता यार यस्तै ठाउँमा छिराउँदो रहेछ बोटमा त हराइन नै रहेछ खोइ कता हो Oh my god. Money. Oh. Razai. Kukuna haraeko ta. This lady is too cute lady. Oh my god. यस्तो मिसाल हान्दो रहेछ नि त यस्तो छ यो बोर्डको Oh my god. मलाई पनि देखिरहेको छ होइन That the distance away from Japan makes it obvious that the attack was deliberately planned. The Japanese government also launched an attack against Malaya. त्यो सोल्जरहरूको सुत्ने ठाउँ रहेछ भाइ पनि वान अफ दि सोल्जर हो सुत्यो भाइ यहाँ टाउको त्यहाँ खुट्टा किनकि त्यहाँ टाउको राख्यो नि ठोकिन चाहनुहुन्छ Yes. Logical कुरा. The previous Lexington CV-2, known as the Lady Lex. The USS Lexington CV-2 was sunk at the Battle of the Coral Sea, and the decks you now stand upon were named in her honor. The Lady Lex, along with the USS Yorktown, यत्रो भएर हामी चढेर चाहिँ हामी मेमोरियल ग्यालरीमा आइपुग्यो This is your captain speaking. Oh yeah. Okay, speak now.
के रहेछ यहाँ त दिस ह्यान्डमेड जापानिज ब्ल्याक ज्याकेट फेरि जापानिजै लिएर आउँदो रहेछ जापानले एट्याक गरेर सिकिरहेको छ जापानको इन्द्र प्रधान यस सर के चाल खर यो चाहिँ को हो पल्लो क्याप्टेन छिने पढेर भन्छु यो कोही होइन लुगा मात्रै देखायो युनिफर्म विराटलाई भेट्नलाई यहाँ यसरी लखतम्महरूतिर छ भाइ के चाल र कहाँ छु क्याप्टेनलाई भेट्न आएको छ कसरी आइपुग्यो यहाँ क्याप्टेन क्याबिन खतरा हुँदो रहेछ क्याप्टेन क्याबिन लिएर यो सबै शिला र शिला फेसहरू छ Hi, welcome to my in-port cabin. We're just sitting down for dinner. As the captain, I don't get to spend much time down here when the ship's underway. Cabin, if you take to Route 1 to the flight deck, and then proceed to the navigation bridge. One of my other responsibilities for the United States Navy is to be an ambassador. As such, I'm required to host formal dinners for visiting dignitaries and VIPs. Tonight, I'm hosting the Admiral and his staff in a formal dinner. As you can see from the place settings, we are getting ready to eat. I would ask you to join us, but if you notice the grill, there's only enough steaks for me and my guests. However, I hope you can join us on a future visit. In the meantime, please enjoy the rest of your tour on board USS Lexington, and thank you for visiting. हाइकोर्ट चाहिँ युएस भरिका यहाँ युएस भरिका भन्नु छ त्यसो सेराटोगा यो चाहिँ ओल्ड रेकर्ड होल्डर्सहरूको चाहिँ यो कुनै फाइबरको कताबाट के पाएको कताबाट यस्तो पाएको छ माइ गॉड वरिष्ठ मान्छेहरूलाई डाइनिङ गराउने ठाउँ छ हो क्या यसो माइकिङहरू केही गर्नु पर्यो भने रहेछ त्यही त डिस्कसन मर्डरर्स रोड एउटै होइन त यो चाहिँ प्लेनको रनवे माइ गॉड है भोलि पैसा नआउँदा एक्वेरियम जाउँला यतै रहेछ त एक्वेरियमको कता पढ्न जाँदैछ माइ गॉड इज द क्याप्टेन ये तो